Hello students, welcome to the channel. आजदेखि हामी क्लास 10 म्याथमेटिक्सबाट नयाँ च्याप्टर स्टार्ट गर्दैछौँ अरिथमेटिक प्रोग्रेसन्स जसलाई हामी सर्टमा एपी पनि भन्छौँ। यो एकदमै इन्ट्रेस्टिङ र इजी च्याप्टर हो र यहाँबाट हामीलाई एकदमै सजिलो क्वेशन्सहरु आउँछ एक्जाममा र फ्रम क्लास 10 म्याथमेटिक्स दिस इज अ भेरी स्कोरिङ च्याप्टर। सो यसलाई हामी राम्रोसँगले पढ्नेछौँ, यसको कन्सेप्ट्सहरुलाई क्लियर गर्नेछौँ सो दैट हामी एक्सरसाइजेसहरु सजिलैसँग सल्भ गर्न सकौं जुन हाम्रो एनसीईआरटी बुकमा दिएको छ। सो बिफोर स्टार्टिङ द च्याप्टर मैले यहाँनिर तीनवटा सिक्वेन्सहरु लेखेको छु। ओके, सिक्वेन्स यानी लिस्ट अफ नम्बर्सहरु। सो फर्स्टमा हामीसँग लिस्ट अफ नम्बर्स जुन सिक्वेन्स रहेछ दैट इज 2 4 6 8 एन्ड सो अन, यसरी सिक्वेन्सहरु बढ्दै जाँदैछ। ओके, सो सिमिलरली सेकेन्ड क्वेशन नम्बरमा हामीसँग अर्को सिक्वेन्स छ दैट इज 1 3 5 7 ओके सो अन, यसरी नै जाँदैछ। र नेक्स्ट सिक्वेन्स रहेछ हामीसँग 5 10 15। यस्तो सिक्वेन्सहरु हामीले म्याथमेटिक्समा धेरै भेट्छौं। ओके, सो यो सिक्वेन्स मैले किन लिए भन्दाखेरि यो सिक्वेन्सलाई हामीले फर्स्ट जुन सिक्वेन्स छ यसलाई अब्जर्भ गर्यो भने हामीसँग फर्स्ट नम्बर 2 छ, आफ्टर दैट जुन नम्बर आउँदैछ 4 6 10 यो एउटा प्याटर्न छ यहाँनिर। ओके, प्रोग्रेसन छ यहाँनिर। जस्तै फर्स्ट नम्बर 2 मा मैले +2 गरिदिए। ओके, +2। ओके, सो 2 + 2 इज 4। जुन नेक्स्ट टर्म आउँदैछ हाम्रो 4 नै आउँदैछ। सो यो 4 मा यदि हामीले फेरि +2 गर्यो भने हामीले नेक्स्ट नम्बर 6 पाउँदैछ। अगेन 6 मा हामीले +2 गर्यो भने 8 पाउँदैछ। सो यहाँ हामीले देख्यौं हामीले नेक्स्ट नम्बर जुन छ सक्सेसिभ नम्बर कसरी पाउँदैछ भन्दाखेरि एउटा फिक्स नम्बरलाई हामीले एड गर्नु पर्दैछ। सिमिलरली हामी गेस गर्न सक्छ आफ्टर 8 कुन चाहिँ नम्बर आउन सक्छ भनेर। जस्ट हामी +2 गरिदिन्छ, 8 + 2 इज 10। लाइक दिस हामी सबै नम्बर्सहरु निकाल्न सक्छ यसरी सो अन, राइट। सो यहाँदेखि हामीले यो एउटा सिक्वेन्स रहेछ जसमा एउटा फिक्स नम्बरलाई एड गर्दै गर्दै यो सिक्वेन्सहरुको टर्म्सहरु निक्लेको रहेछ। ओके, सिमिलरली सेकेन्ड सिक्वेन्स हेरौं लिस्ट अफ नम्बर्स। फर्स्टमा हामीसँग 1 छ, सिमिलरली यसमा हामीले +2 गर्यो भने 3 आउँदैछ। अगेन 3 + 2 गर्यो भने 5 नेक्स्ट नम्बर आउँदैछ। अगेन 5 + 2 इज 7। सो यो पनि एउटा यस्तो सिक्वेन्स रहेछ जसमा फिक्स नम्बरलाई हामीले एड गर्दै गर्दै टर्म्सहरु निकाल्न सक्दो रहेछ। ओके, सो थर्ड सिक्वेन्स हेर, यहाँ पनि हामीले एउटा प्याटर्न देखिरहेका छौं 5 10 15। सिमिलरली नेक्स्ट टर्म हामी गेस गर्न सक्छौं दैट इज 20। यो 20 कसरी आयो भन्दाखेरि हामीले थाहा पायो कि यहाँनिर एउटा जुन फिक्स नम्बर हामीले जोड्दै छ त्यो कति जोड्दै रहेछ भन्दाखेरि +5। ओके, 5 + 5 10, अगेन 10 + 5 इज 15, 15 + 5 इज 20। र जुन यो फिक्स नम्बर यस्तो खालको सिक्वेन्स जुन छ यस्तो खालको सिक्वेन्स जसमा एउटा फिक्स डिफरेन्स छ यस्तोलाई हामी अरिथमेटिक प्रोग्रेसन भन्छ। ओके, यही खालको सिक्वेन्सलाई चाहिँ हामी अरिथमेटिक प्रोग्रेसन भन्छ जसमा यसरी फिक्स नम्बर एड हुँदै हुँदै एउटा सिक्वेन्स बनिएको हुन्छ। ओके, फिक्स नम्बर, यो फिक्स नम्बरलाई नै हामी कमन डिफरेन्स भन्छौं। कमन डिफरेन्स जसलाई हामी स्मल लेटर डी ले रिप्रेजेन्ट गर्छ। ओके, स्मल लेटर डी। सो यो केसमा हाम्रो त्यो फिक्स नम्बर जो कमन डिफरेन्स पनि भन्छ त्यो कति रहेछ भन्दाखेरि 2 रहेछ। यो केसमा पनि हाम्रो कमन डिफरेन्स d = 2 रहेछ। सिमिलरली यो केसमा पनि हाम्रो इन दिस केस d इज 5। सो यहाँबाट हामीले थाहा पायो कि कुनै पनि सिक्वेन्सलाई हामी एपी यानी अरिथमेटिक प्रोग्रेसन भन्न सक्छ जब यसको फिक्स नम्बर छ, फिक्स नम्बर एड हुँदै त्यो सिक्वेन्स बनिएको छ अथवा त्यहाँनिर एउटा कमन डिफरेन्स छ। ओके, त्यो टर्म्सहरुमा हामीलाई सेकेन्ड टर्मबाट फर्स्ट टर्म या फिर थर्ड टर्मबाट सेकेन्ड टर्म यसरी सबट्र्याक्ट गर्दै गयो भने हामीले एउटा फिक्स नम्बर पाउँछ, कमन डिफरेन्स भन्छ जसलाई। यदि सेम छ भने त्यो एपी हुन्छ, अदरवाइज त्यो एपी हुँदैन। जस्तै कुनै कुनै सिक्वेन्स यस्तो पनि हुन्छ जो एपी फर्म गर्दैन। ओके, फर एक्जाम्पल म यहाँ एउटा एक्जाम्पल दिँदैछु। ओके, सपोज मैले यहाँ एउटा सिक्वेन्स लिएँ
1 4 9 16 and so on. ओके, मैले यहाँनिर स्क्वायर नम्बरहरू लिएको छु. द स्क्वायर अफ 1 is 1, द स्क्वायर अफ 2 is 4, स्क्वायर अफ 3 9, स्क्वायर अफ 4 16 एन्ड सो अन यसरी लिएको छु. सो यो पनि एउटा सिक्वेन्स हो, बट दिस इज नट एन एपी. यो एपी चाहिँ होइन, त यो सिक्वेन्स हो, तर यो प्रोग्रेसन, यसमा अरिथमेटिक प्रोग्रेसन भन्न सक्दैन यसलाई हामीले. किन सक्दैन भन्दाखेरि यहाँनिर फिक्स नम्बर छैन. जस्तै 1 मा +3 गऱ्यो भने हाम्रो 4 आउँदैछ. 4 मा पनि हामीले +3 गर्दाखेरि नेक्स्ट नम्बर पाउनु पर्ने, बट 4 + 3 is 7. तर हाम्रो त नेक्स्ट नम्बर हामीसँग 9 छ, 4 देखि नेक्स्ट नम्बर. सो यहाँनिर जुन फिक्स नम्बर छ, यो फिक्स नम्बर सेम छैन. यानी यहाँनिर कमन डिफरेन्स डी छैन. ओके, सो दिस इज नट एन एपी. सो सबै सिक्वेन्सहरू एपी हुँदैन. एपी हुनुको लागि, कुनै पनि सिक्वेन्स एपी हुनुको लागि कमन डिफरेन्स हुनुपर्छ त्यो सिक्वेन्सको. ओके, सो यहाँबाट हामीलाई याद भयो कि कुनै पनि सिक्वेन्सहरू कसरी हुँदो रहेछ भन्दाखेरि A1 फर्स्ट टर्मलाई हामी A1 भन्छ, सेकेन्ड टर्म इज A2, A3, A4 एन्ड A5 सो अन. यस्तो नम्बर्सहरू हुन्छ सिक्वेन्सहरू. र कमन डिफरेन्स कसरी निकाल्छ भन्दाखेरि भेरी इम्पोर्टेन्ट. कमन डिफरेन्स कसरी निकाल्छ, डी भन्छ हामी कमन डिफरेन्सलाई. डी इज सक्सेसिभ नम्बरमा हामी प्रिसिडिङ नम्बरलाई घटाइदिन्छ. ओके, द्याट इज सेकेन्ड नम्बर जुन A2 छ माइनस A1. ओके, अर A3 minus A2, A3 minus A2 or A4 minus A3. ओके, यसलाई चाहिँ हामी कमन डिफरेन्स भन्छ. सो कमन डिफरेन्स हामी निकाल्ने तरिका यो. कुनै पनि सक्सेसिङ नम्बरले हामी प्रिसिडिङ नम्बरलाई घटाउँछ. ओके, A2 minus A1 गर्दा पनि भयो, A3 minus A2 गर्दा पनि भयो, A4 minus A3 गर्दा पनि भयो, या फिर A5 minus A4 गर्दा पनि हुन्छ. ओके, सो दिस इज हाउ वी क्यालकुलेट कमन डिफरेन्स. अब कमन डिफरेन्स जुन छ, कमन डिफरेन्स डी जुन छ, कमन डिफरेन्स क्यान बी नेगेटिभ नम्बर हुनु पनि सक्छ, कमन डिफरेन्स पोजिटिभ हुनु पनि सक्छ. ओके, पोजिटिभ हुनसक्छ पनि, पोजिटिभ पनि हुनसक्छ या फिर 0 पनि हुनसक्छ कमन डिफरेन्स. यो कुरा हामीले याद गर्नुपर्छ. कमन डिफरेन्स कुनै पनि एपीको नेगेटिभ पनि हुनसक्छ, पोजिटिभ पनि हुनसक्छ एन्ड 0 पनि हुनसक्छ. यसलाई हामी नोट गरिराख्छ. ओके, सो हामी अब क्वेसन्सहरू सल्भ गर्छ एन्ड देन यो जुन अहिले हामीले डिस्कस गरे यसलाई हामी क्लियर गरिहाल्छ. ओके, ओके, सो हामीसँग क्वेसन छ विच अफ द फलोइङ फर्म्स एन एपी भन्दैछ, जस्टिफाई. ओके, सो सिक्वेन्सहरू दिएको छ, लिस्ट अफ नम्बर्स हामीसँग, र यो एपी हो कि होइन हामीलाई भन्नु भनेको छ. ओके, निकाल्नु भनेको छ, र एपी हो भने किन एपी हो यो पनि जस्टिफाई पनि गर्नु भनेको छ. ओके, जो फर्स्ट सिक्वेन्स हामीसँग रहेछ -1 -1 -1 -1 यसरी नै जाँदै रहेछ सिक्वेन्स. ओके, सो यो एपी हो कि होइन. सो हामीले डिस्कस गरिसकेको छौँ कुनै पनि सिक्वेन्स कतिखेर एपी हुन्छ, जब उसको कमन डिफरेन्स हुन्छ. ओके, जुन फिक्स नम्बर एउटा सेम छ भने त्यो एपी भइहाल्छ. सो चेक गर्नु यहाँनिर दिस इज A1, A2, A3 एन्ड A4. यो हामीलाई क्लियर छ. सो हामी कमन डिफरेन्स क्यालकुलेट गर्छ. यदि यो सेम आउँदैछ भने एपी फर्म गर्छ, यदि कमन डिफरेन्स आएन भने एपी फर्म गर्दैन. ओके, सो A2 माइनस A1 निकालिहाल्छ. सक्सेसिङ नम्बरले प्रिसिडिङ नम्बरलाई सबट्र्याक्ट गरेपछि A2 इज -1 एन्ड माइनस साइन, अगेन A1 इज अल्सो -1. राइट, सो यसलाई हामी -1 माइनस माइनस +1 and this is equals to 0. So next again A3, this is A3 minus A2, A3 minus A2. Succeeding number ले preceding number ले subtract गर्दैछ. So A3 is -1 minus A2 is also -1. So this is also equals to 0. Again A4 minus A3. Similarly this is also equals to 0. हामी यो पनि 0 पाउँछ. सो सबै हामी डिफरेन्स पाउँदैछ, 0 पाउँदैछ. द्याट मिन्स कमन डिफरेन्स रहेछ यहाँनिर, फिक्स नम्बर रहेछ 0. ओके, -1 मा 0 एड गर्यो -1 नै आउँछ, -1 मा 0 एड गर्यो -1 नै आउँछ. सो यो एउटा सिक्वेन्स फर्म गर्दै रहेछ जसको कमन डिफरेन्स चाहिँ 0 रहेछ. सो हामीले प्रिभियसली नोट गरिसकेको छ कि कमन डिफरेन्स 0 पनि हुनसक्छ. कमन डिफरेन्स क्यान बी पोजिटिभ,
negative or 0. So here a2 minus a1 equals to a3 minus a2 equals to a4 minus a3. This is common difference. Okay, same रहेछ. Therefore it forms an AP. So जुन यो सिक्वेन्स हामीलाई दिएको थियो यो AP रहेछ. ओके, किन AP रहेछ भन्दाखेरि हामीले कमन डिफरेन्स पायो 0. यदि यो डिफरेन्स सेम आउँदैन थियो भने AP फर्म हुँदैन थियो. ओके, यो डिफरेन्स सेम आयो, 0 आउँदैछ हामीसँग. सो सेम आउनुको कारणले यो AP भयो. ओके, सो नेक्स्ट क्वेसन पनि हामी सल्भ गर्छौँ. ओके, सो नेक्स्ट सिक्वेन्स हामीसँग रहेछ 0 2 0 एन्ड सो अन. ओके, सो यसलाई पनि हामी चेक गर्छ AP हो कि हैन. फर्स्ट हामीले कमन डिफरेन्स निकाल्नुपर्छ. ओके, कमन डिफरेन्स क्याल्कुलेट गर्नु पर्यो. यदि यो कमन छ, फिक्स नम्बर छ भने AP फर्म हुन्छ, अदरवाइज त्यो AP हुँदैन. ओके, सो हामी निकालिहाल्छ a2 minus a1. ओके, a2 is 2, a1 is 0. This is 2 minus 0 is 2. Also a3 minus a2 पनि निकालिहाल्छ. जतिवटा डिजिट्सहरु हामी दिएको छ सबैको हामी डिफरेन्सहरु निकाल्दै जानुपर्छ. ओके, a3 is 0 minus a2 is 2. So 0 minus 2 is minus 2. So यहाँ हामीले देख्दैछ this 2 and minus 2 यो सेम आएन हामीसँग. डिफरेन्स सेम आएन. फर्स्टको 2 आयो, सेकेन्डको minus 2 आउँदैछ. That means this is not an AP. Okay, यहाँबाट हामीले भन्न सक्छ here a2 minus a1 is not equals to a3 minus a2. Therefore it does not forms an AP. So यो जुन सिक्वेन्स हामीलाई दिएको छ यो AP होइन रहेछ, बिकज हामीले कमन डिफरेन्स पाएन. डिफरेन्ट आयो डिफरेन्स. फर्स्टको 2 आयो, सेकेन्डको -2 आउँदैछ. ओके, ओके, सो लास्ट क्वेसन हामीसँग एउटा सिक्वेन्स छ द्याट इज √3 √12 √27 √48 एन्ड सो अन. यसरी नै यो सिक्वेन्स जाँदैछ. ओके, सो यो सिक्वेन्स AP हो कि हैन यो निकाल्दैछौँ हामी. सिमिलरली हामी अगाडिको क्वेसन जस्तै प्रोसिड गर्छ. कमन डिफरेन्स छ भने AP फर्म गर्छ, अदरवाइज AP हुँदैन. सो a2 minus a1 निकालिहाल्छ. a2 minus a1, a2 is √12 minus a1 is √3. ओके, सो √12 हामी यो √12 लाई यसलाई हामी प्राइम फ्याक्टराइज गरे भने 2 into 3 पाउँछ. ओके, 2 to the 4 4 3 12 minus √3. ओके, 12 को हामीले प्राइम फ्याक्टराइजेसन निकालेर भित्र राख्यौँ. सो दिस इज 2 बाहिर निक्ल्यो हाम्रो, भित्र √3 रह्यो माइनस √3. सो 2√3 minus √3 इज √3, राइट. सो सिमिलरली हामी निकाल्नु पर्दैछ अर्को a3 minus a2. a3 minus a2. a3 is √27 minus a2 is how much? √12. Okay, so this is equals to √27 is, यसको पनि प्राइम फ्याक्टराइजेसन गर्छ हामी. 3 into 3 into 3 √27. 3 3 9 9 3 27 minus 12 को त हामीले यहाँ गरेको छ 2 into 3. Okay, so this is 3 and √3 minus and 2 and √3. So 3 √3 minus 2 √3 is how much? It is again √3, right? So √3 नै पाउँदैछ. सो अझै हामीसँग एउटा छ, त्यसको पनि डिफरेन्स हामी निकालिहाल्छ. सो त्यसलाई यहाँ हामी निकाल्दै गर्छ. अहिलेसम्म हाम्रो डिफरेन्स सेम आउँदैछ, √3 आउँदैछ. ओके, सो नेक्स्ट हामी निकाल्छ a4 minus a3. ओके, a4 minus a3. a4 is √48 minus and a3 is, that is third term, is √27. So this is equals to this is 2 into 2 into 2 into 2 2 is a 4 4 is a 8 8 is a 16 into 3. Okay, 48 को हामी प्राइम फ्याक्टराइजेसन निकाल्यो भने यति पाउँछ. -27 को हामीले भर्खर निकालेको छ.
3 into 3 into 3. So this is 2 and 2 is how much? 4 root 3 minus 3 root 3. 4 root 3 minus 3 root 3. 4 root 3 minus 3 root 3. How much? This is root 3. So हामीले डिफरेन्स जुन छ कमन पायो, सेम पायो. ओके, यो सिक्वेन्सको कमन डिफरेन्स रहेछ, द्याट इज रुट 3 रहेछ. रुट 12 माइनस रुट 3 गरे भने पनि हामीले रुट 3 पाउँदो रहेछ. रुट 27 माइनस रुट 12 गरे भने पनि रुट 3 पायो. एगेन रुट 48 माइनस रुट 27 गर्दा पनि रुट 3 नै पायो. सो कमन डिफरेन्स छ. कमन डिफरेन्स छ भनेपछि यो एपी फर्म गर्छ. हामी लेख्छ यहाँनिर हियर a2 minus a1 equals to a3 minus a2 equals to a4 minus a3. Therefore it forms an AP. ओके, यसरी हामी चेक गर्छ कुनै पनि सिक्वेन्स एपी हो कि हैन. सो यहाँबाट सबैलाई क्लियर भयो होला. कुनै पनि सिक्वेन्स कतिखेर एपी हुँदो रहेछ? जब उसको कमन डिफरेन्स छ. ओके, कमन डिफरेन्स छ भने जुन डी आउँछ क्याल्कुलेट गर्दाखेरि सेम आउँदैछ भने एपी फर्म गर्छ, अदरवाइज एपी फर्म गर्दैन. ओके, सो यो एउटा बेसिक हाम्रो एपीको इन्ट्रोडक्सन थियो. एपीलाई हामीले कसरी रेकग्नाइज गर्न सक्छ यो थियो. हामी नेक्स्ट भिडियोदेखि यसको अरू कन्सेप्ट्सहरू पनि डिस्कस गर्दै जान्छ र एनसीईआरटी बुक्समा पनि एउटा यस्तै खालको क्वेसन छ. आई होप सबैजनाले त्यो क्वेसन्सलाई गर्न सक्छ होला. सो हामी नेक्स्ट भिडियोमा फेरि नेक्स्ट टपिकसँग आउनेछौँ. ओके.